फिलहाल अहिले के हुँदैछ भन्दा हाम्रो देशभरिमा अकुङ्ग निमा साहबले काम गरेन, के पाएन, के खाएन भन्ने अहिले जुन चाहिँ एउटा भिडियो निकै भाइरल हुँदै आउँदैछ, घरि अर्को बोल्छ, घरि के गर्छ, घरि को बोल्छ होइन। र यसकै विषय लिएर चाहिँ म एउटा उहाँहरूलाई एउटा प्रश्न पनि म गर्न चाहन्छु, साथसाथै यो भिडियो मार्फत तपाईँलाई एउटा जो जोले हेर्नुहुँदैछ सबैलाई म एउटा मेसेज पनि दिनु चाहन्छु है। र विशेष कुरा चाहिँ त्यही छ, तपाईँको पाएन, खाएन, के गरेन भन्ने कुराहरू अहिले भिडियो निकै चल्दैछ होइन, र धेरैजना बोल्दैछ है। र अब कुङ्ग निमा साहब चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ, उहाँ कस्तो खालको एउटा विचार बोकेको हुनुहुन्छ भने त्यो हामी तपाईँलाई सबै थाहा भएको हो होइन। र उहाँको कति ठुलो एउटा योगदान छ पार्टीप्रति है, त्यो पनि सबैलाई पार्टीको कार्यकर्तादेखि लिएर हाम्रो एसकेएमको जति एसकेएम प्रेमी हुन्छ है, अब सारा सिक्किमको जनतालाई थाहा भएको कुरा हो है। अब सिएम हाम्रो अहिले पार्टी अध्यक्ष हाम्रो मुख्यमन्त्रीको त के कुरा गर्नु, उहाँलाई त अब कुङ्ग निमा साहबलाई हामीले के ढाँटेर छलेर केही हुने कुरा होइन, उहाँलाई सब कुरा थाहा भएकै कुरा हो। र उहाँले कुङ्ग निमा साहबको माथि कति विश्वास गर्छ त्यो त हाम्रो पार्टी प्रेसिडेन्टलाई थाहा भएकै कुरा हो र हामीलाई पनि थाहा छ। तर अहिले यहाँ हाम्रो सारी क्षेत्रमा के हुँदैछ भन्दा तपाईँको एक दुईजनाले हाम्रो कुङ्ग निमा साहबको पुरा बदनाम गर्नु खोज्दैछ होइन। तर अब कति कुरा यस्तो राजनीति हो, राजनीति आफ्नो जग्गामा हुन्छ होइन, तर इज्जत इमान भने एउटा जसलाई आफूले रेस्पेक्ट गर्नुपर्छ, एउटा उमेर हेरेर पनि एउटा हामीले कति कुरालाई रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो रेस्पेक्ट भने एउटा जग्गा हुन्छ। तर यसमा चाहिँ अहिले फिलहाल के देख्दैछु भन्दा आफूभन्दा ठुलो सानो पनि नचिनिकन बोलिरहेको छ, अन्त जसले पाउनेले पनि केही पाएन भनेर बोलिरहेछ भिडियोमा। तर अहिलेको जमाना चाहिँ के हो, सोसियल मिडिया जमाना हो भने सायद उहाँलाई थाहा छैन होला है, मन परी बोलेर हुँदैन है। अन्त कुङ्ग निमा साहबले कसलाई कति दियो के दिएन त्यसको पनि लेखाजोखा हिसाब किताब राम्रो छ। अब हामी कुङ्ग निमा साहबलाई हामीले कति हामीले कुरा गर्छ, सर तपाईँलाई यति बदनाम गर्दैछ, यत्रो उयो गर्दैछ, तपाईँले यत्रो जनताको थुपारेर हामीले पनि एउटा काउन्टर दिनुपर्छ होला भनेर हामी बारम्बार कुरा गर्छ गर्दाखेरि तर सरको एउटा रिप्लाई आउँछ, उहाँले के भन्नुहुन्छ, नगर्नु, हामीलाई त्यस्तो गर्नु दिँदैन, उहाँको एउटा आदेश होइन, उहाँले कहिले त्यस्तो हामीलाई गर्नु दिँदैन, बोल्नेलाई बोल्नु दिनु, उनीहरूलाई बोलेर त्यतिमै खुसी हुनेछ भने केही हुने होला छैन होइन, र बोलेर उनीहरू भयङ्कर हुँदैन, सुन्नेलाई कहिले हामी त्यो एउटा सानो हुँदैन भन्ने एउटा उहाँले हामीलाई एउटा भन्नुहुन्छ है। र हामीले त्यो कुरालाई हामी फलो पनि गर्छ उहाँको कुरालाई, तर आजको दिन हामी देख्दैछु अब साह्रै अत्याचार हुँदाखेरि अब हामी पनि बोल्ने मान्छे हो है, र हामीलाई पनि देखेको कुरा हो, उहाँले कति गरेको छ गरेको छैन त्यो हाम्रो नजरमा छ, सारीको कति जनता पार्टीको हाम्रो हाइकमान्डसम्म पनि थाहा छ के काम भएको छ, सारीमा के भएको छैन उहाँलाई थाहा छ। तर आजको दिन के हुँदैछ भन्दा जति भिडियो मार्फत बोल्छ है, बोल्दैछ तर उनीहरूले भन्छ, उहाँहरूले भन्छ के काम भएको छैन सारीमा है, सारीमा केही काम भएको छैन भन्ने एउटा मेसेज छोड्दैछ। तर अब म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूको इन्टेन्सन चाहिँ के हो, इन्टेन्सन एउटा मान्छेको एउटा विचार लिएर चाहिँ पोलिटिक्स गरिन्छ नि त, अब उहाँले चाहिँ खालि टिकटपट्टि बल गर्दैछ, कुङ्ग निमा साहबलाई बदनाम गरेर काम गरेन, यस्तो त्यस्तो हेन देन, मान्छे भेट, अरे बाबा मान्छे भेटे भेटेन, त्यो त हामी एउटा स्वयं पञ्चेत हामीलाई याद छ नि, सारीमा कति काम भएको छ भएको छैन त्यो हामीलाई याद छ नि। तर हामीलाई चाहे हामीले अब यदि चाहे भने त्यस्तो काउन्टर त हामी दिनु लागि एनी टाइम हामी तयार छ, तर जुन चाहिँ उहाँलाई अघि मैले भनेको थिएँ उहाँको आदेश छ कहिले हामी त्यसो नगर्नु, रिसमा कहिले पोलिस नगर्नु भन्ने उहाँले खेल्छ, उहाँले भन्नुहुन्छ त्यो कुरा, र हामी उहाँको एउटा वचन उहाँको एउटा कुरालाई चाहिँ हामी एउटा कदर गर्छ होइन, र त्यसले गर्दाखेरि चाहिँ हामी अहिले फिलहाल यो फिल्डमा आएको छैन। तर उहाँहरू जतिले कुङ्ग निमा साहबलाई बदनाम गर्नु खोज्नुहुँदैछ, उहाँको चाहिँ अब फर्स्ट टु लास्ट जति भन्नु थियो उहाँहरूले भनिसक्यो, हामीले त्यो भिडियोहरू हामी पुरा हेरिसक्यो, उहाँहरूकोमा अब त्यहाँदेखि अरू कुरै रहेको छैन, जति गर्नु थियो उहाँहरूले गर्यो। त आज भन्दैछ हामीले के पाएन के खाएन भन्ने, यस्तो म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि दुधको दुध पानीको पानी हुन्छ,
एउटा पार्टीबाट हाम्रो पार्टी हाईकमान्डबाट स्याहारी क्षेत्रमा के भएछ, जुन जुन बोल्दैछ भिडियो मार्फतमा, जो जोले भिडियो अपलोड गर्दैछ कुङ्गनीमा साफको माथि, र उहाँहरूको माथि आइबी छोडिदिनुहोस् है, र आइबी छोडिदिनुहोस्। आइबी मतलब कस्तो भन्दाखेरि उनीहरूले के पाएछ, के काम गरेछ, को कोले गाडी पाएछ पार्टीबाट। अरे पार्टीबाट जस्तै गाडी दियो भने माथि सिएम साहबले दियो भने कुङ्गनीमा साहबले दिएकै बराबर हो नि। एउटा पार्टी भएपछि घर भएपछि घर फ्यामिली जस्तो भएर बाँच्नु जानु पर्यो नि। त हामी नपाउनेले पाएन, हामी दुःखमन छैन नि। तर आजको दिन के छ भन्दा जो जसले पायो, जो जसले खाइरहेछ, जो जसले काम कुरा पाइरहेछ, त्योहरू नै ऊ कुङ्गनीमा साहबको एगेन्स्टमा बोल्दैछ। अब म चाहिँ यही एउटा तपाईँहरू यो भिडियो मार्फत म केही चाहिँ एउटा मेसेज छोड्न चाहन्छु भन्दा, पार्टी हाईकमान्डबाट पनि एउटा भएन भने तपाईँहरूको थ्रुबाट यो स्याहारी क्षेत्रमा चाहिँ एउटा भिजिलेन्स आइबी एउटा छोडेर को कोले जुन चाहिँ कुङ्गनीमाको विरोध, कुङ्गनीमा साहबको विरोध गर्दैछ, उनीहरूको पछि एउटा आइबी हालिदिनुहोस्। को को बोल्दैछ, तिनीहरूले के काम पाएको रहेछ, के गरेको रहेछ, सिएम साहबकै बाहुलीबाट को कोले गाडी पाएको रहेछ है। अब सिएम साहबले दिनु र कुङ्गनीमा साहबले दिनु एउटै हो नि, अब हामी चाहिँ त्यसरी बुझिन्छ। तर उहाँहरू चाहिँ अब कुङ्गनीमा साहब, कुङ्गनीमा साहब भन्छ, बिचरा कुङ्गनीमा साहबले त नगरेको होइन, दिएकै हो, खाएकै छ। काम कुरा चाहिँ को कोले पाएछ, घर कोले पाएछ, गभर्मेन्ट जब पाउने को रहेछ, कि उनीहरू जुन जुन बोल्दैछ उनीहरूको पछि एउटा भिजिलेन्स लगाइदिनुहोस् तपाईँले पार्टी हाईकमान्डबाट। त आजको दिन एक दुई पैसा थापेर मान्छे बोल्दैछ है। अब यस्तो हो, पार्टीको एउटा के भन्छ भन्दाखेरि उहाँहरूले, हामी चाहिँ एकदम कर्मठ, पुरानो नयाँ भन्ने अझै पनि छ है, भोलिरहेको छ उहाँले। हामी चाहिँ यस्तो दुःखमा यस्तो पारा सकाएको, यो टाइमदेखि यो सालदेखि सकाएको भने उहाँलाई थाहा रहेछ त्यो कुरा है, र उहाँले त्यो कुराहरू गर्छ। र उहाँहरूलाई त्यतिको पार्टीको एउटा माया हुनु हुन्छ, एउटा पार्टी हाईकमान्डदेखि लिएर गएको, पार्टी एमएलएदेखि गएको, सबैको एउटा इज्जतमा बस्नु पऱ्यो नि। अब कुन कुराको दुःखमन छ, कसो छ, एउटा पार्टीभित्र भएपछि एउटा ठिक ढङ्गले बसेर हामीले एउटा डिस्कसन गरेर त्यसको निचोड एउटा कुरा ल्याउनु पर्छ। तर यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि, क्यान्डिडेट बोक्ने सिनोले क्यान्डिडेट बोक्दैछ अहिले फिलहाल। अब सिधै भनौँ न, अहिले जुन चाहिँ भिडियोहरू भाइरल हुँदैछ कुङ्गनीमा साहबको माथि, उनीहरूले त एउटा डाइरेक्टली भनौँ या त इन्डाइरेक्टली भनौँ, उनीहरूले एउटा डेलिगेसन जस्तो गर्दैछ। उनीहरूले डेलिगेसनै गरेको, यो एउटा खबरदार होसियार कुनी के, ए भगवान्, स्याहारीमा त्यो उहाँहरू जति बोल्ने जनता मात्र छ, मेन मेन मान्छेहरू बोलेकै छैन, मेन मेन मान्छेहरू चुपचापसँग हामी कुङ्गनीमा साहबसँगै छ। त आजको दिन एक दुई पैसा खाएर, एक दुई पैसा थापेर त्यसरी बोलेर आफ्नो पार्टीको बदनाम गर्नु चाहिँ अलिकति मलाई उचित लागेन हो। र मलाई चाहिँ यो कुरा बोल्नु मलाई पुरा जरुरी देखेर मैले बोले। र म चाहिँ के भन्न चाहन्छु भन्दा, मैले अघि पनि भने, जो जसले पाएन खाएन, हामीले के गरेन भन्ने विषय लिएर चाहिँ कुङ्गनीमा साहबले उहाँले चाहिँ बहुत गरेकै हो बिचरा, उहाँले सक्दो चाहिँ गरेको हो। अब एउटा हामी एउटा मानव भएपछि मानव धर्म मानव जस्तो भएर जिउनु पऱ्यो नि। तर अब यहाँ चाहिँ के छ भन्दा, पाएर खाएर पनि खाएन भन्ने नै कुरा छ। यो विषयले चाहिँ म चाहिँ पार्टी हाईकमान्डमा के डिमान्ड गर्न चाहन्छु भन्दाखेरि, तपाईँको थ्रु आइबी हालिदिनुहोस् यहाँ स्याहारी क्षेत्रमा, जो जसले अहिले कुङ्गनीमा साहबको एगेन्स्टमा बोल्दैछ, उहाँहरू बोल्नु हुँदैछ, उहाँहरूको पछि एउटा आइबी हालेर कसले के पाएछ पाएन भन्ने चाहिँ तपाईँले आइबी रिपोर्ट कलेक्ट गर्नुहोस् है। र जहाँसम्म लाग्दछ मलाई, प्राय सबैले खाएकै छ, पाएकै छ। अब हाम्रो एउटा पार्टी एसकेएम पार्टी, र पाँच वर्ष हामीले एउटा सरकार गऱ्यो त है, सरकार गरिसकेपछि पाँच वर्षमा हामीले ठिक ढङ्गले सरकार पनि चलाउनु पाएको छैन है, कति बिचमा डिस्टर्बिङहरू कति भयो, यो त हाम्रो पार्टी कार्यकर्ताले एउटा बुझ्नुपर्ने जस्तो मलाई लाग्छ। र एउटाले एउटा पायो र त्यो पनि फेरि अर्को आउने पनि उसले नै पाउनुपर्छ भने जरुरी पनि छैन, तर अब एउटा पार्टीको कार्यकर्ता भएपछि आफूले कति कुरा सेक्रिफाइस गर्नु पनि सक्नुपर्छ होइन। अब नपाएको पनि छैन नि, पाएकै छ, तरै पनि त्यो एउटा सेक्रिफाइस छैन भने पार्टीलाई चाहिँ हामीले कसरी दरिलो बनाउन सक्छ होइन। अब मुख्यमन्त्री हाम्रो
मुख्यमन्त्रीले भन्नुहुन्छ हाम्रो पार्टी प्रेसिडेन्टले है नयाँ पुरानो नछुटाउनु एकसाथ भएर जुडेर काम गर्नुपर्छ तर अहिले हाम्रो सारीमा बहुत जुडेको छ बहुत राम्रो छ तर अब यहाँ चाहिँ अहिले के हुँदैछ भन्दा एक दुईजनाले चाहिँ अलिकति कुङ्गानिमा साहबको विरोधमा गर्दैछ तर त्योहरूले पनि पाएर खाएकैहरूले विरोध गर्दैछ है म चाहिँ पुरानो कार्यकर्ता भनेर भएन नि जुन चाहिँ पार्टीको प्रेसिडेन्टदेखि लिएर पार्टीको के रहेछ एउटा औदामा बसेको सबैको एउटा हामीले इज्जत गर्नु जान्यो भने चाहिँ पक्का त्यो चाहिँ पार्टीको कार्यकर्ता हो तर अब जसकोबाट थापेर खाँदैछ जसले दिइरहेछ पार्टीबाट सब कुरा भइरहेछ अझै उनीहरूलाई असन्तोष हुनेलाई चाहिँ त्यसरी हामीले उहाँहरूलाई चाहिँ हामीले पार्टी कार्यकर्ता कर्मठ हो भनेर कसरी बन्नु सकिन्छ अन्त पाएर खाएर सब कुरा हुँदैछ पनि अब के चाहिँ चाहिएको एउटा मान्छे यस्तो हो नि उहाँहरूलाई चाहिँ उहाँहरूको विचार चाहिँ कस्तो रहेछ भन्दाखेरि मैले बुझ्दा चाहिँ सारा सिक्किममा अब जस्तै हाम्रो एउटा सिक्किमको एउटा सालमा एउटा बजेट आउँछ त्यो बजेट दिँदा पनि उहाँहरू चाहिँ खुसी नहुने खालको मान्छेहरू चाहिँ आजको दिन कुङ्गानिमा साहबको एउटा विरोध गर्दैछ म देख्दैछु मान्छे भएपछि एउटा पार्टीको सम्हालेर हामी एउटा पार्टी पोलिटिक्स गर्ने मान्छे भएपछि पार्टी सम्हालेर हामी काम गर्नुपर्छ होइन पार्टीको एउटा हाईकमान्डको आदेश मान्नुपर्छ हामी त त्यही आदेश मानेर बसेको छु र अहिले फिलहाल पार्टीकै काम गरेर बसेको छु हामी कुनै व्यक्तिलाई नराम्रो दोष्याउनु पनि छैन भोलिदेखि पार्टीले कसरी एउटा टिकट दिएपछि है पार्टीलाई हामीले कसरी जिताउनुपर्छ सारी क्षेत्रमा भन्ने एउटा हाम्रो विचार लिएर हामी काम गरिरहेछु तर यहाँ चाहिँ के हुँदैछ भन्दा व्यक्ति क्यान्डिडेट बोक्नु थालेको छ है र त्यो क्यान्डिडेट बोक्नेहरूले कुन ढङ्गले एउटा भिडियोमा बोल्दैछ त्यो तपाईँहरूले थाहा भएकै कुरा हो है अब हामी त त्यसरी बोल्न सक्दैन म अहिले हामी डाइरेक्ट हामी कुङ्गानिमा साहबलाई टिकट दिए पनि भन्नु सक्दैन है अन्य कोलाई टिकट दिए पनि भन्नु सक्दैन तर काम गरेकोलाई त हामीले गरेको भन्नु पऱ्यो नि त्यो चाहिँ हामीलाई याद छ काम कहाँ कहाँ भएको छ कसो भएको छ के भएको छैन हामीलाई याद छ तर असन्तोष हुने मान्छे चाहिँ जहिले पनि असन्तोष हुन्छ आजको दिन त्यो उहाँले चाहिँ कुनै व्यक्ति बोक्दैछ भोलिको दिन उहाँ व्यक्तिले पनि एक दुई पैसा दिनु छोड्यो र भोलिको दिन उनीहरूलाई याद गर्नु छोड्यो भने फेरि उनीहरू चाहिँ फेरि उसको विरोध गर्छ यसरी कति दिन चल्ने एउटा मान्छे एउटा मानव भएपछि एउटा सद्धर्ममा हिँड्ने गर्नुपर्छ होइन अब हरेक कुराको एउटा सरसल्लाह चाहिँ गऱ्यो भने सब कुरा हुने कुरा नहुने कुरा केही छैन त जहाँसम्म लाग्छ हाम्रो कुङ्गानिमा साहबले काम चाहिँ गरेको छ सारीमा काम नभएको छैन है प्रायः सबैलाई उहाँले विचार गरेकै छ तर अब हामीले यसरी भिडियो मार्फत भनेर त्यो एउटा चम्चीगिरी गरेको जस्तो हुन्छ है अघि मैले भनिहालेँ एउटा पार्टी हाईकमान्डबाट चाहिँ यसरी आइबी भिजिलेन्स खटाइदिनुहोस् है कसले के पाएको रहेछ जसले विरोध गर्दैछ जसले त्यो फोटोहरू अपलोड गर्दैछ आजको दिन यहाँ सारी क्षेत्रमा फेक आइडी जन्माएर दस दुनियाँ नाना नाना थरीको अब बिचरा अब त्यस्तो एउटा सिनियर मोस्टको एउटा पोलिटिक्स त एउटा जग्गामा राख न त्यो सिनियर मोस्टलाई पनि एउटा बिचरा आजको दिन ऊ उहाँले एउटा पार्टी थामेर आजको दिन उहाँहरू एउटा एसकेएम बनाएर छाती खोलेर छाती फुकाएर हिँडिरहेछ त उहाँले त्यस्तोहरूलाई त उहाँहरूले त्यस्तो उहाँहरूले चाहिँ जसलाई इज्जत यत्रो पार्टीलाई एउटा दिलो ज्यान चाहिँ खटेर एउटा इज्जत दिएर चाहिँ यत्रो जग्गामा पार्टीलाई खडा गरेर उहाँलाई पनि एउटा इज्जत दिलाउनेलाई चाहिँ यस्तो खालको कुरा यस्तो खालको एउटा भिडियो गर्नु सक्छ भने त अब पार्टीप्रति कति माया रहेछ भने त यहीँबाट बुझिन्छ नि हामीले होइन त्यसले म भन्न चाहन्छु यस्तो भिडियोहरू नबनाऊ नबोलौँ है अब भन्छु अब बोल्नु त अब सबैको मुखमा छ हामी सबै बोल्नु सक्छ भएन त हामी दिन माया मारेर कहाँ कहाँ काम भएको रहेछ सबै हामी भिडियो मार्फत हामीले त्यो हाल्नु पनि सक्छ तर त्यो सब गरेर हामीलाई के फाइदा फाइदा के छ हामी एउटा घरभित्रै एउटा नराम्रो हुन्छ एक दोस्रोमा होइन त्यस्तो हुनुभन्दा त बरु सक्दो त हामी मिलेर काम गरेको राम्रो हो सबै कुरा त पैसा होइन नि है तर अब हामीले त्यो सुख दुःखमा हामी कसरी साथ दिएर चाहिँ हामी त्यो जग्गामा पुग्यौँ र आजको दिन हाम्रो कति इज्जत छ त्यो चाहिँ हामीले भुलिनु पर्यो भुलिनु भएन नि तर यहाँ चाहिँ के हुँदैछ भन्दा त्यो कुराहरू सबै भुलेर विरोधपट्टि लागेको छ तर अब कुङ्गानिमा साहब बिचरा उहाँले चाहिँ यत्रो सारा सिक्किम थामेर उहाँले त्यो समयमा 19 उहाँले त्यत्रो एउटा उहाँको एउटा ठुलो योगदान छ त्यो त हामी तपाईँले बिर्सिनु भएन नि पार्टी कार्यकर्ता भएपछि है
पौनीले पाए नि खाए नि अब फेरि आउँछ बिस्तार बिस्तार पाएर खान्छ नि। तर यो होइन कि हाम्रै अब सारी क्षेत्रमा अहिले फिलहाल भन्नु पऱ्यो भने त्यस्तो अपोजिसन त हाम्रो केही छैन, अपोजिसन त छँदै छैन। तर अब हामीले जहाँसम्म हाम्रो हिसाब किताब हामीले देख्दैछु, भित्रभित्र मान्छे चम्काएर क्यान्डिडेट यता पनि ठिकै उता पनि ठिकै गर्दैछ क्यान्डिडेटहरूले, त्यो हाम्रोमा रिपोर्ट छ। तर अहिले हामी भिडियो मार्फत हामी यो कुराहरू भन्नु सक्दिनँ होला है, भन्दिनँ होला फिलहाल है। तर कुनै समय आयो भने चाहिँ यो भिडियो पनि हामी तपाईँहरूलाई फ्ल्यास अप गर्नु चाहिँ जरुरी नपरोस् है। हामी पनि यही तातनचेनमै बस्ने हो र कसरी के हुँदैछ खेला हामीलाई राम्रो याद छ। त जहाँसम्म लाग्छ बिचरा अब कुङ्गनिमा साहब चाहिँ उहाँ चाहिँ एउटा सिधा मान्छे हो है, उहाँ चाहिँ एउटा सिधा एउटा हुन्छ। उहाँले यत्रो उहाँको माथि विरोध गर्दा उहाँले केही एउटा एक्सन पनि लिँदैन। त उहाँले त्यो अघि मैले भनेको छ, बोल्नेलाई बोल्नु दिनु, बोलेर केही नाप्दैन है। सुन्ने बोल्ने ठुलो बोलेर उनीहरू बोलेर चाहिँ त्यो कहिले ठुलो हुँदैन र सुन्ने कहिले सानो हुँदैन भने उहाँको चाहिँ हाम्रो एउटा जहिले पनि उहाँले एउटा त्यस्तो खालको एउटा हामीलाई भन्नुहुन्छ र हामी चाहिँ उहाँकै त्यो कुरालाई चाहिँ हामी एउटा कदर गरेर है, र कहिले पनि हामी त्यसरी इच्छा गरेको थिएन। तर आज चाहिँ म कतिवटा कुरा चाहिँ जरुरी परेको देख्दाखेरि चाहिँ मैले एक दुई शब्द बोल्नु मन पर्यो। यो कुरा चाहिँ तपाईँले ध्यानमा राखिदिने है भन्दै है, फेरि अब यसरी नै बोल्नु पऱ्यो भने कुनै समय बोलौँला। जुन चाहिँ सही छ सही, गलतलाई गलत भन्नु चाहिँ हामी एउटा मानव भएपछि एउटा हामी एउटा त्यो मानव धर्मलाई हामीले निभाउनु पर्छ। र गलतलाई गलत, सहीलाई सही, गरेकोलाई गरेको र नगरेकोलाई नगरेको भन्नुपर्छ। आजको दिन चाहिँ जो जसले पाएर खाएको छ पाएको छ तीहरू नै कुङ्गनिमा साहबले साहको एगेन्स्टमा बोल्दैछ। तरै पनि मैले हेर्दाखेरि सारी क्षेत्रमा उहाँहरू जति नै बोले भए पनि कुङ्गनिमा साहबको केही नाप्ने छैन र एसकेएमको पनि केही नाप्ने छैन। यति नै भन्दै म यो अहिले फिलहाल भिडियो यतिमा राख्न चाहन्छु है। फेरि कुनै समय म तपाईँहरूकोमा यसरी नै उबेरमा बोल्न चाहन्छु है। भन्दा अहिले फिलहालको लागि तपाईँहरूलाई बिदा लिन चाहन्छु। धन्यवाद।